17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या घटनामा 5 दिनदेखि परेरिनी अलमलमा परेको अवस्था छ। बैतडीको दोगडाकेदार गाउँपालिका 7 की भागीरथीको शव बिहीबार साँझ स्थानीय लवलेक सामुदायिक वनमा विवश अवस्थामा भेटिएको थियो। घटनास्थलमा भेटिएका प्रमाण भागीरथीको शव नजिकै भेटिएको उनको मोबाइलको प्राविधिक पक्ष पोस्टमार्टम रिपोर्ट केलाउँदा पनि प्रहरीले अनुसन्धानको दायरा साँगुरो पार्न सकिरहेको अवस्था छैन। बैतडीका जिल्ला प्रहरी प्रमुख डीएसपी नारायण प्रसाद अधिकारी सहितको टोली बिहीबार नै घटनास्थल तर्फमा खटिएको थियो। उक्त टोलीले घटनास्थलको मुचुल्का तयार पारेको थियो। त्यस दिन घटनाका दोषीको कुनै पनि प्रमाण पाएको थिएन। घटनास्थलमा किशोरीको शव बाहेक केही फेला पारेको थिएन। टाउकोमा चोट लागेको, भित्री वस्त्र चुडिएको, शरीरमा टोकेका घाउ भएको, यौन अङ्गबाट रगत बगेको, टाउको र हातमा घाउ समेत रहेको अवस्थामा शव फेला परेको थियो। त्यसको दोस्रो दिन प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी, सरकारी वकिल र जिल्ला अस्पतालका चिकित्सक बसन्त जोशी सहितको टोली पनि घटनास्थलतर्फ पुगेको थियो। उक्त दिन पनि लवलेक वनमा पुरै सर्च गर्दा खासै प्रमाण भेटिएको थिएन। सुदूरपश्चिम प्रदेश प्रहरीले एसएसपी जनकराज पाण्डे नेतृत्वको टोलीलाई घटनास्थलमा खटाएको छ। धनगढीबाट तालिम प्राप्त कुकुर, काठमाडौँबाट डीएसपी नेतृत्वको सीआईबी को टोली जिल्ला प्रहरी प्रशासनले कुनै पनि सुराग पत्ता लगाउन सकेका छैनन्। दर्शक पनि यता भने बैतडीको दोगडाकेदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय किशोरी भागीरथी भट्ट हत्याको घटनाको थप अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक महानिरीक्षक उत्तमराज सुवेदीको नेतृत्वमा अनुसन्धान भइरहेको हो। सुवेदीले घटनालाई गम्भीरतापूर्वक लिएर अनुसन्धान थालिएको बताएको छ। सुवेदीले आफू अहिले घटनास्थलमै रहेको र थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। स्थलगत अनुगमनका लागि मानव अधिकारको टोली पनि हिजो घटनास्थल तर्फ पुगेको छ। यसअघि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक जनकराज पाण्डे नेतृत्वको अनुसन्धान टोली घटनास्थल पुगेर अध्ययन गरिरहेको छ। यसका साथै घटनाको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी पञ्चकुमार बाकू सहित प्राविधिक टिम परिचालन गरिएको छ। भागीरथीको शव परीक्षण अघि नै भेजाइन स्वाब संकलन गरी प्रहरीलाई बुझाइएको जिल्ला अस्पताल बैतडीका प्रमुख डाक्टर बसन्त जोशीले जानकारी दिएका थिए। मृतक किशोरी सनातन धर्म मावि कक्षा 12 मा अध्ययनरत रहेकी थिइन्। उनको कलेजबाट फर्किँदै गर्दा गत माघ 22 गते हत्या भएको थियो। हत्याको विरोधमा बैतडीमा शैक्षिक हडताल भएको छ। मृतकका आफन्तले जिल्ला अस्पतालमा रहेको किशोरीको शव अझै बुझ्न मानिरहेको अवस्था छैन। दर्शक पनि यता सब बुझेपछि न्याय नपाइने आशंका भएकोले दोषी पक्राउ नपरेसम्म सब नबुझ्ने निर्णय परिवारले गरेको छ। भागीरथीका काका शङ्कर भट्टले बताएका छन्, घटना र शवको प्रकृति हेर्दा बलात्कारपछि हत्या भएको निष्कर्षमा पुगेका छौं। उनले भने दोषी पत्ता नलागेसम्म शव नबुझ्ने निर्णयमा गएका छौं। घटनाको राजनीतिकरण भएर दोषी उम्किन सक्छ कि भन्ने आशंकाले शव नबुझेको उनको भनाइरहेको छ। अहिलेसम्म प्रहरी प्रशासनसँग त कुनै शङ्का छैन। केही पहुँचवाला भएका मानिस जो दोषी भए पत्ता लाग्न मुस्किल हुन्छ कि भन्ने डर परिवारजनमा भएको उनले बताएका छन्। त्यसैले शव बुझेका छैन। उनले भने अस्पतालले पोस्टमार्टम रिपोर्ट दिइसकेको छ र बलात्कार भइसकेको छ। बलात्कारपछि हत्या भएको टुङ्गोमा पुगिसकेको छ। प्रहरी प्रशासनले पनि राम्रै गरेको छ, तर फेरि पनि पहुँचवाला व्यक्ति उम्कन सक्छ कि अथवा पहुँचवाला व्यक्तिले बलात्कारपछि हत्या गरेको भए नेपालमा जे पनि हुन सक्छ भन्दै परिवारजनहरूले चिन्ता गरिरहेका छन्। दर्शकबिन यसैबीच भागीरथीका हत्यामा संलग्न नै कारबाही माग गर्दै यतिबेला देशभर नै आन्दोलनमा युवाहरू उत्रिएको अवस्था छ। बैतडीका विभिन्न स्थानमा प्रदर्शन भएका छन्। विद्यार्थी, शिक्षक, नागरिक, अगुवा लगायत स्थानीय सर्वसाधारणले समेत दोषीलाई तत्काल कानुनी दायरामा ल्याएर भागीरथीलाई न्याय दिनुपर्ने माग राखेका छन्। प्रदर्शनकारीले जिल्ला सदरमुकामको शाही साइलेक गोठा पाला पानी बजार परिक्रम गर्दै जिल्ला प्रशासन कार्यालय बाहिर पुगेर नाराबाजी र कोण सभा समेत गरेका थिए। आज भने काठमाडौँको माइती घर लगायत देशका विभिन्न स्थानमा निकै ठुलो आन्दोलन हुने बताइएको छ। दर्शकबिन यसैबीच यता बैतडीमा फेरि अर्को डरलाग्दो घटना घटेको छ। आफ्नै बाबुले माइत आएकी छोरीलाई गोली हानी हत्या गरेका छन्। बैतडीमा माइत आएकी छोरीको गोली हानेर हत्या गरेका पुर्चौडी नगरपालिका 10 का धनमान सिंह महराले आफ्नै घरमा आगो पनि लगाइदिएका छन्। महराले शनिबार साँझ 4 बजेतिर 20 वर्षीय छोरी बेलमतीको गोली प्रहार गरी हत्या गरेका थिए। छोरीको हत्यापछि बन्दुक सहित जंगलतिर भागेका महरा अझै पनि फेला पार्न सकेका छैनन्। घटनास्थलमा खटिएका प्रहरी निरीक्षक हरि शरण भट्टले खोजी भइरहे पनि महरा फेला पर्न नसकेको बताएका छन्। हतियार सहित भागेका महराले राति आएर आफ्नै पुरानो घरमा आगजानी समेत गरेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार महराका 2 श्रीमती छन्। श्रीमतीहरूसँग दिनहुँ झगडा भइरहने हुँदा घरमा सधैँ जसो किचलो हुने गरेको थियो। घर झगडा भइरहेका बेला माइती आएकी छोरीले बुबालाई सम्झाउन खोज्दा आवेशमा भरुवा बन्दुकले गोली हानेर हत्या गरेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। दर्शकबिन जुन बेला निर्मला पन्त जस्ता बहिनीको बलात्कारपछि हत्या गरिएको थियो त्यो बेला तिनका हत्यारा अपराधीहरूलाई घोक्रे ठ्याक लगाएर खोरमा आजीवन सडाएको भए उनीहरूलाई फाँसीको सजाय दिएको भए आज हाम्रा भागीरथी जस्ता अरू हजारौं निर्मला पन्त बहिनीको पनि बाँच्ने अवस्था हुन्थ्यो। आफ्नो पद र कुर्सी जोगाउनको लागि यी बहिनीहरूको हत्यारालाई पनि लुकाउने कोसिस नगरियो। सरकार जसरी बहिनीलाई ती निरपचासहरूले पापीहरूले तडपाई तडपाई मारिरहेको छ ती पापीलाई जिन्दगीभरि खोरमा खोचियोस्, बहिनीको आत्माले शान्ति पाओस्। दर्शकबिन भागीरथी भट्टको लागि तपाईहरूले अवश्य पनि कमेन्ट बक्समा गएर न्यायको भिख माग्दै यो भिडियोलाई सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन यता भारतको बिहारमा एकजना 12 वर्षीय नेपाली बालिकाको बलात्कारपछि हत्या भएको छ। बिहारको पूर्वी चम्पारण जिल्लामा ती बालिकाको सामूहिक बलात्कारपछि हत्या भएको बीबीसी हिन्दीले जानकारी दिएको छ। दर्शकबिन बर्दियाको बर्दिया नगरपालिका 3 का एकजना नेपालीको परिवार मजदुरका लागि त्यहाँ गएको र 7 वर्षदेखि उनीहरू मोतिहारीको कुण्डवा चैनपुरमा मजदुर गर्दै थिए। 21 जनवरीमा उनका बुबा मजदुर गर्न गएका थिए भने दाई कामको सिलसिलामा बजार गएका थिए। साँझ 4 बजेतिर डेरामा फर्किन लागेका दाईलाई घेराबन्दी घरबेटी श्री राम साहले रोक्न खोजेका थिए। उनी नरोकिएर डेडामा पुग्दा बहिनी घाइते भएर लडिरहेको अवस्था देखे। बहिनीको यस्तो हालत देखेपछि उनले बुबालाई खबर गरे। काम छोडेर उनी तत्काल डेडामा आए। छोरी भुइँमा लडिरहेकी थिइन्। उसको घाँटीमा रातो दाग रहेको थियो। मैले उसलाई उपचार गर्न स्थानीय डाक्टरहरू कहाँ लगे तर कसैले उपचार गर्न मानेनन्। उनका बुबाले घटनाको 12 दिनपछि प्रहरीलाई दिएको निवेदनमा भनिएको छ उपचार नपाएपछि ती बालिकाको मृत्यु भएको छ। मृत्युपछि गाउँका युवाहरू भेला भए। पीडितका बुबाका अनुसार प्रहरी अधिकारीको मिलोमतोमा उनीहरूले छोरीको लास जबरजस्ती जलाउन लगाएको आरोप लगाएका छन्। दर्शकबिन स्थानीय देवेन्द्र कुमार शाहले बालिकाको शव तत्काल नजलाए बाबु र छोरालाई पनि मारेर लास नेपाल फालिदिने धम्की दिएको निवेदनमा उल्लेख गरिएको छ। शव जलाउनु अघि पीडितका बुबालाई उनीहरूले खाली कागजमा साइन गर्न पनि लगाएका थिए। राति 12 बजे छोरीको लासमा नुन र चिनी छर्केर जलाइएको थियो। अर्को दिन बिहान मलाई नेपालतिर पठायो उनको निवेदनमा भनिएको छ। प्रारम्भिक अनुसन्धान र केही दिन अघि लिक भएको एउटा अडियोले उक्त घटनामा स्थानीय प्रहरी चौकीका प्रमुखले सघाएको खुलिएको छ। पूर्वी चम्पारणका एसपी नवीन चन्द्र झाले बिबीसँग भनेका छन् भान्सा इराल भएको अडियोबाट थाना अध्यक्ष संजीत कुमार पञ्चकुमार रंस को लापरवाही र कर्तव्यहीनता स्पष्ट हुन्छ। उनलाई निलम्बन गरिएको छ। उनी विरुद्ध एफआईआर दर्ता भएको छ। दर्शकबिन भाइरल भएको अडियोमा संजीत कुमारले एकजना अभियुक्तलाई केटीको लासको व्यवस्था गरिदियो र चिसोका कारण मृत्यु भएको प्रहरीलाई रिपोर्ट लेखाइदियो भनेका छन्। घटनाको 12 दिनपछि प्रहरीमा परेको उजुरीमा 11 जनालाई अभियुक्त बनाइएको छ। अहिलेसम्म 2 जना अभियुक्तलाई पक्राउ गरेको बताइएको